हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई आजको यो भिडियोमा स्वागत छ। आज यो भिडियोमा हामीले क्लास 10 को च्याप्टर 1 अथवा 4 हेर्न जाँदैछु। अनि यो भिडियोमा यहाँ मेन्सन भएको जति पनि टपिक्सहरु छ, यो सबै टपिक्स हामी यो भिडियोमा डिस्कसन गर्छौं। अनि यदि तपाईलाई कुनै एउटा सिंगल टपिकमा भिडियो हेर्नु छ भने तलपट्टि डिस्क्रिप्सनमा मैले टाइम सेट गरिदिएको छु, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ। अथवा कुनै विद्यार्थीलाई मात्रै न्युमेरिकल प्रब्लमहरुलाई सल्भ गर्दाखेरि केही समस्या आएको हुन्छ, त्यसले गर्दा त्यो विद्यार्थीहरुले डाइरेक्ट न्युमेरिकल प्रब्लम्सहरु पनि हेर्न सक्छ। अदरवाइज वन बाइ वन गरेर तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामी टाइप्स अफ फोर्स हेर्छौं, त्यसपछि हामी जियोसेन्ट्रिक थ्योरी र हेलियोसेन्ट्रिक थ्योरी पढ्छौं, त्यसपछि न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन अनि त्यसलाई हामी भेरिफाई पनि गर्छौं, अनि त्यसपछि युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट अथवा जी, त्यसपछि ग्रेभिटीको बारेमा डिस्कसन गर्छौं र साथसाथै एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि हेर्छौं। अनि त्यसपछि फेदर एन्ड कोइन एक्सपेरिमेन्ट हेर्छौं, अनि फ्री फल एन्ड वेटलेसनेस र लास्टमा हामी न्युमेरिकल प्रब्लम्सहरु सल्भ गर्छौं अनि साथसाथमा त्यसको टिप्स पनि दिन्छु। किनकि धेरै जस्तो यस्तो पनि स्टुडेन्टहरु हुन्छन् जसलाई सबै फर्मुला त आउँछ तर त्यो प्रब्लमलाई सल्भ गर्दाखेरि क्याल्कुलेसनमा मिस्टेक गरिरहेको हुन्छ। त्यसले गर्दा यो न्युमेरिकल प्रब्लममा अलिकति ध्यान दिएर हेर्नु होला, अथवा तपाईले डाइरेक्टली तलपट्टि टाइम रहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो यो भिडियो हामी स्टार्ट गरौँ। सुरुमा त फोर्स कति टाइपको हुन्छ त्यो हामीले बुझ्नु पर्यो। सो फोर्सको जुन टाइप्स हो यो चाहिँ डिफरेन्ट हुन्छ। फोर्सको धेरै टाइप हुन्छ, जसरी सेन्ट्रिपेटल, सेन्ट्रिफ्युगल, अनि केही इक्जाम्पलहरु यहाँ पनि मेन्सन गरिएको छ, जसरी इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रिक फोर्स, ग्रेभिटेशनल फोर्स। तर क्लास 10 मा हामीले मात्रै ग्रेभिटेशनल फोर्सको चर्चा गर्छौं। सो हामी अब ग्रेभिटेशनल फोर्स स्टार्ट गरौँ। तर त्यो भन्दा पहिला हामीले यो दुईटा थ्योरी बुझ्नु पर्ने हुन्छ। थ्योरीलाई मोडेल पनि भन्ने गरिन्छ, जसले गर्दा हामीलाई यो थाहा हुन्छ कि यो जुन ग्रेभिटेशनल फोर्स हो यो कसले र किन पत्ता लगाएको हो, त्यो सबै कुरा हामी बुझ्छौं। सो यो थ्योरी हामी पहिला बुझौँ। फर्स्टमा छ जियोसेन्ट्रिक थ्योरी अनि त्यसपछि हेलियोसेन्ट्रिक थ्योरी। यो चाहिँ 16th सेन्चुरी भन्दा पहिला बिलिभ गर्ने थ्योरी हो। जियो भन्नाले अर्थलाई बुझिन्छ, जियोसेन्ट्रिक भन्नुको अर्थ अर्थ इन द सेन्टर बुझ्नु होला। जुन थ्योरीमा अर्थलाई सेन्टरमा कन्सिडर गरिएको थियो त्यो थ्योरीलाई नै हामी जियोसेन्ट्रिक थ्योरी भन्छौं। जियो भन्नाले जहिले पनि अर्थ हुन्छ अनि सेन्ट्रिक भन्नाले सेन्टर भयो। यो चाहिँ 16th सेन्चुरी भन्दा पहिला बिलिभ गर्ने थ्योरी हो। त्यसपछि हेलियोसेन्ट्रिक थ्योरी हो, यो यसको अपोजिट हो। यो जुन थ्योरी हो यो अहिले पनि एक्सेप्टेड हो अनि यो चाहिँ निकोलस कपर्निकसले दिएको थियो। यो थ्योरीको अकर्डिङ के हुन्छ भने सन चाहिँ सेन्टरमा हुन्छ अनि बाँकी जति प्लानेट्सहरु छन् यसको अराउन्डमा रिभल्भ गर्छ। यो थ्योरीले यो भन्न खोजेको छ। त्यसपछि 16th सेन्चुरी पछि अब 17th सेन्चुरीको कुरा गरौँ हामीले। ग्यालिलियोले आफ्नो टेलिस्कोपले हेर्दाखेरि के भेटायो त, जुन यो सन हो यसको वरिपरि प्लानेट्सहरु घुमिरहेको यसले भेटायो। अब यो किन घुमिरहेछ, कुन कारणले घुमिरहेछ, यो कारण चाहिँ कसले पत्ता लगायो त, न्युटनले लगायो। सो यो क्वेशनको एन्सर त्यो भन्दा पहिला कसैसँग थिएन। त्यसपछि आउँछ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन, जुन चाहिँ क्लास 10 को लागि एकदम मोस्ट इम्पोर्टेन्ट हो। यहीबाट हामीले एउटा फर्मुला पनि डेराइभ गर्छौं अनि त्यो फर्मुलाको हेल्पले हामी सबै न्युमेरिकल प्रब्लमहरु सल्भ गर्छौं। अब यो लले के भन्न खोजेको हो त्यो पहिला हामी बुझौँ। यो संसारमा जति पनि अब्जेक्ट्सहरु छन् त्यसले एक अर्कालाई एउटा फोर्सले तान्ने गर्छ, जुन फोर्सको नाम हो ग्रेभिटेशनल फोर्स, जसलाई F ले डिनोट गरिन्छ। सो यो अब तपाईको मनमा एउटा क्वेशन के आउन सक्छ भने त्यो फोर्स हामीले किन फिल गर्दैनौं, त्यसको पनि एन्सर म न्युमेरिकल सल्भ गर्दाखेरि दिन्छु, अथवा त्यो फर्मुला डेराइभ गरिसकेपछि त्यसको एन्सर तपाईलाई म दिन्छु। अब यो जुन ल अफ ग्रेभिटेसन हो यो चाहिँ 1687 मा न्युटनले दिएको हो। यो 17th सेन्चुरीको कुरा हो। 21st सेन्चुरीमा जसरी हामीले 2023 लेख्छौं त्यसरी नै 17th सेन्चुरीमा 1687 लेखिन्थ्यो। एक साल पछाडी हुन्छ जहिले पनि सेन्चुरी डेट भन्दा। अब यो जुन युनिभर्सल ल अफ ग्रेभिटेसन छ यसलाई किन युनिभर्सल ल भनिएको हो त, यो क्वेशन एक्जाममा सोध्न सक्छ। किनकि यसले युनिभर्समा जति पनि अब्जेक्ट्सहरु छ, चाहे त्यो माइक्रोस्कोपिक होस् चाहे त्यसको मास धेरै ठूलो होस् जसलाई म्यासिभ भनिन्छ, त्यो दुवैको लागि एप्लिकेबल भएकोले यो ललाई युनिभर्सल ल भनिएको हो।
अब हामीले यो जुन न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन हो यसको हेल्पले हामीले फर्मुला चाहिँ डेराइभ गर्छौँ। सो यो न्युटन ल अफ ग्रेभिटेसनले के भन्छ त, एभ्री अब्जेक्ट एट्र्याक्ट्स एभ्री अदर अब्जेक्ट इन द युनिभर्स। सो हामीले यहाँ एउटा अब्जेक्ट बनाएका छौँ अनि यहाँ पनि अर्को अब्जेक्ट बनाएका छौँ अनि यसलाई हामीले यहाँ लेखिदिएका छौँ कि सपोज टु बडिज अफ मासेस m1 एन्ड m2 आर सेपरेटेड बाई डिस्टेन्स d फ्रम देयर सेन्टर। सो यहाँ मासेसलाई हामीले यमले रिप्रेजेन्ट गर्छौँ फिजिक्समा अनि दुईटा बडीको मास भएकोले गर्दा हामी m1 र m2 गर्दियौँ। अनि यो जुन डिस्टेन्स मेजर हुन्छ यो जहिले पनि सेन्टरबाट हुन्छ, त्यसले गर्दा तपाईँले सर्कल ड्र गर्नु होला। यस्तो इरेगुलर फिगर चाहिँ नड्र गर्नु होला किनकि यहाँ चाहिँ यसको सेन्टर खोज्नु चाहिँ गाह्रो हुन्छ, त्यसले गर्दा रङ हुन सक्छ। सो सर्कल ड्र गरेर यो फर्मुला तपाईँले डेराइभ गर्नु होला। सो यति गरिसकेपछि यहाँ तपाईँले एउटा बडी m1 र m2 मास भएको हेर्न सक्नुहुन्छ अनि यिनीहरूको सेन्टरबाट डिस्टेन्स चाहिँ d मैले कन्सिडर गरेको छु। अब एकर्डिङ टु न्युटन ल अफ ग्रेभिटेसन, न्युटन्स ल अफ ग्रेभिटेसनले के भन्छ कि यो दुवै बडीमा जुन फोर्स एक्ट गरिरहेको छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ, यिनीहरूको मासेसको प्रोडक्टसँग। सो m1 इन्टु m2 गऱ्यौँ हामी अनि यसलाई डाइरेक्टली प्रोपोर्सनल टु ग्रेभिटेसनल फोर्स गरिदियो। यो डाइरेक्टली प्रोपोर्सनलको साइन हो अनि यसको मिनिङ के हुन्छ भने यदि मासेस अफ द बडीलाई इन्क्रिज गर्यो भने यो फोर्स पनि इन्क्रिज हुन्छ अनि मासेस अफ द बडीलाई डिक्रिज गर्यो भने यो पनि डिक्रिज हुन्छ। त्यसपछि यो लले के भन्छ भने यो जुन सेन्टरबाट डिस्टेन्स छ यसको रेसिप्रोकलको स्क्वायरसँग यो फोर्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यसपछि के भन्छ यो लले, ग्रेभिटेसनल लले, यो जुन फोर्स एक्ट गरिरहेछ यो चाहिँ यिनीहरूको सेन्टरबाट जुन डिस्टेन्स मेजर गरिएको हो त्यसको इन्भर्सली प्रोपोर्सनल हुन्छ डिस्टेन्सको स्क्वायरको। सो यहाँ हामीले डिस्टेन्सको स्क्वायरको इन्भर्सली प्रोपोर्सनल गरिदियौँ। इन्भर्सली प्रोपोर्सनलमा यो साइन चाहिँ सेम हुन्छ तर चाहिँ यो जुन डी हो त्यो तल गइहाल्छ, रेसिप्रोकलमा जहिले पनि गर्नुपर्छ। सो एफ इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर अनि त्यसपछि एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2। यो दुवैलाई हामीले इक्वेसन मानिदियौँ अनि यसलाई हामी अब कम्बाइन गर्छौँ। कम्बाइन गर्दाखेरि फोर्स चाहिँ यहाँ तपाईँले एकचोटि मात्रै लेख्नुपर्छ अनि यो जुन राइट ह्यान्ड साइडमा यो m1 इन्टु m2 छ बाई डी स्क्वायरलाई मल्टिप्लाई गरिदिनुपर्छ। m1 इन्टु m2 छ अनि तल चाहिँ डी स्क्वायर भयो। अब यो जुन प्रोपोर्सनालिटी साइन हो यसलाई हटाउनको लागि हामीले यहाँ जी कन्स्टेन्ट राख्छौँ अनि यहाँ हामीले इज इक्वल टु राख्न सक्छौँ। क्लास 10मा तपाईँले यति मात्रै बुझ्नुहोस् कि कुनै पनि प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामीलाई एउटा कन्स्टेन्ट चाहिन्छ अनि यो कन्स्टेन्ट हामीले यहाँ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट युज गरेको छौँ अनि यसको भ्यालु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अनि यसपछि हामी यो हेर्छौँ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्टको बारेमा हेर्छौँ अनि यो युनिट कहाँबाट आएको हो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर त्यो पनि हामी हेर्छौँ। अनि यो ग्रेभिटेसनल फोर्स चाहिँ फोर्स नै हो, त्यसले गर्दा फोर्सको जहिले पनि युनिट के हुन्छ त न्युटन हुन्छ। त्यसपछि यो युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट जसलाई हामी जीले रिप्रेजेन्ट गर्छौँ अनि यसको भ्यालु 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब हामी यो पनि हेर्छौँ कि यो कहाँबाट आयो। त्योभन्दा पहिला यसलाई चाहिँ हेनरी क्याभेन्डिसले क्यालकुलेट गरेको थियो अनि हेनरी क्याभेन्डिस चाहिँ 1731 मा बर्न भएको थियो अनि त्यसपछि 1810 मा उहाँको डेथ भएको थियो। अनि यो जुन भ्यालु हो यसलाई क्यालकुलेट गर्नको लागि टर्सन ब्यालेन्स भन्ने एउटा एपरेटसलाई युज गरिएको थियो। अनि हेनरी क्याभेन्डिसको बारेमा तपाईँले जीकेमा पढ्नु भएको होला। हेनरी क्याभेन्डिस चाहिँ केटीहरूसँग डराउने साइन्टिस्ट हो। त्यसपछि हामी जीको युनिट हेरौँ। हामीलाई थाहा छ कि अहिले भर्खर हामीले यो फर्मुला डेराइभ गर्यौँ एफ इज इक्वल टु जी टाइम्स m1 इन्टु m2 बाई डी स्क्वायर। अब यो डी स्क्वायरलाई यहाँ लाग्दा मल्टिप्लाई हुन्छ, यहाँ डिभाइडमा छ भने अनि यहाँ जी m1 टाइम्स m2 रहन्छ। त्यसपछि यो m1 इन्टु m2 यहाँ चाहिँ मल्टिप्लाइड फर्ममा छ, यहाँ आउँदा चाहिँ के हुन्छ त डिभाइड भइहाल्छ। सो एफ इन्टु डी स्क्वायर बाई m1 इन्टु m2 इज इक्वल टु जी भयो। अब एफ भनेको के हो फोर्स, फोर्सलाई हामीले केमा नाप्छौँ न्युटनमा नाप्छौँ अनि यहाँ डिस्टेन्सको स्क्वायर, डिस्टेन्सलाई हामी मिटरमा नाप्छौँ अनि स्क्वायर भएकोले गर्दा हामीले स्क्वायर गरिदियौँ। अनि त्यसपछि यहाँ मास अफ फर्स्ट बडी इन्टु मास अफ सेकेन्ड बडी छ अनि मासलाई हामीले केजीमा नाप्छौँ। सो केजी इन्टु केजी। सो यो के भयो त न्युटन मिटर स्क्वायर बाई केजी स्क्वायर। यसलाई नै जहिले पनि फिजिक्समा बाईलाई चाहिँ पर पढिन्छ, डिभिजन फर्म छ भने त्यसलाई पर पढिन्छ, त्यसले गर्दा न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अथवा यसलाई तपाईँले माथि लाग्दा ल अफ इन्टिसेसको अनुसार यसको पावर चाहिँ -2 भइहाल्छ। न्युटन मिटर स्क्वायर अनि पर केजी स्क्वायर यसलाई पनि पढिन्छ।
अब कुरा गरौँ कि हामीले किन यो ग्रेभिटेसनल फोर्सलाई चाहिँ फिल गर्दैनौँ। सो यो यदि फर्मुलामा तपाईँले कुनै दुईटा बडीको मासेस राख्नुभयो भने, जसरी हाम्रो मासेस चाहिँ कति हुन्छ 40, 50, 60 यति हुन्छ, तर हामी 100 केजी र 200 केजीको सब्सटेन्स नै मान्ने हो भने पनि, अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 1 मिटर अपार्ट राखेको छु, अनि यो फर्मुलामा राख्दाखेरि तपाईँले यति पाउनुहुन्छ 1.334 इन्टु 10⁻⁻6 माइनसमा गइरहेछ। यदि यो प्लसमा भएको भए यो चाहिँ धेरै हुन्थ्यो अनि एट्र्याक्ट पनि हुन्थ्यो, तर यो माइनसमा गइरहेछ। यसको अर्थ के हो माइनसको अर्थ भने 1.334 लाई यदि तपाईँले 10 लाख टाइम डिभाइड गर्नुभयो भने त्यति फोर्स यो दुवै सब्सटेन्समा एक्ट गर्छ, जसलाई हामीले जिरो पनि भन्न सक्छौँ अथवा नेग्लिजेबल फोर्स चाहिँ एक्ट गर्छ। त्यसले गर्दा हामीले यो ग्रेभिटेसनल फोर्स चाहिँ फिल गर्दैनौँ। अब यहाँ हामी ग्रेभिटी र एक्सेलरेसन ड्यू टु ग्रेभिटी बुझौँ र यसको बिचमा डिफ्रेन्स पनि बुझौँ, किनकि धेरै जसो स्टुडेन्टलाई ग्रेभिटी र एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा कन्फ्युजन भइरहेको हुन्छ। ग्रेभिटी भनेको अरू केही होइन, यो एउटा फोर्स हो जसले चाहिँ कुनै पनि अब्जेक्टलाई आफ्नो सर्फेसतिर तान्ने गर्छ। जसरी यो मानौँ हामी, यो रेड जुन लाइन हो यो चाहिँ अर्थको सर्फेस मानौँ, अनि यहाँ चाहिँ कुनै बडी मानौँ। अब यो बडीलाई यो आफ्नो सर्फेसतिर जुन तान्ने फोर्स हो त्यसैले हामी के भन्छौँ त ग्रेभिटी भन्छौँ। अनि ग्रेभिटी फोर्स हो, त्यसले गर्दा यसको युनिट चाहिँ न्युटन हुन्छ। अनि वेट भन्नु र फोर्स भन्नु र यो ग्रेभिटी भन्नु सबै एउटै कुरा हो, अनि यसको फर्मुला चाहिँ mg पनि हुन्छ र ma पनि हुन्छ। अहिले भर्खर तपाईँले बुझ्नुभयो कि कुनै पनि अब्जेक्टलाई तलतिर तान्दाखेरि जुन फोर्स एक्ट हुन्छ त्यसलाई नै के भन्छौँ त हामी ग्रेभिटी भन्ने गर्छौँ। सो यो जुन अब्जेक्ट हो यसलाई तलतिर तान्दाखेरि यसमा केही न केही एक्सेलरेसन त प्रोड्युस हुन्छ, अथवा यो केही न केही एक्सेलरेसनले त तल खस्छ हो, त्यही एक्सेलरेसनलाई नै के भन्छौँ त हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी। एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्नुको केही होइन, यो पनि एउटा एक्सेलरेसन नै हो, तर ग्रेभिटीको कारणले प्रोड्युस भएको एक्सेलरेसन हो। अनि यो चाहिँ कुनै पनि फ्रीली फलिङ बडीको लागि हुन्छ। अब फ्री फल भन्ने टर्म हामी पढ्छौँ, त्यहाँ तपाईँले बुझ्नुहुन्छ कि यो फ्री फल के हो। सो एक्सेलरेसन प्रोड्युस्ड अन फ्रीली फलिङ बडी ड्यू टु ग्रेभिटी अफ अर्थ, अथवा यहाँ चाहिँ तपाईँले कुनै प्लानेट्स पनि लेख्दा हुन्छ। अब यो एक्सेलरेसन भएकोले गर्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको युनिट के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, जुन चाहिँ एक्सेलरेसनको युनिट हो। अब यहाँ एउटा कुरा के छ भने, यहाँ भर्खर हामीले यो पढ्यौँ कि एफको फर्मुला चाहिँ के हुन्छ त ma पनि हुन्छ, mg पनि हुन्छ, अनि अर्को ग्रेभिटेसनल फोर्सको फर्मुला के हुन्छ त gmm/d² हुन्छ, अथवा gm1/m1m2/d² हुन्छ। सो यहाँ हामीले यो फर्मुला राख्दा mg फर्मुला राख्दा, किनकि यहाँ हामी ग्रेभिटीको टर्म्समा यसलाई एक्सप्रेस गर्दैछौँ, त्यसले गर्दा हामी ma नराखेर हामी के राख्यौँ त यहाँ mg राख्यौँ। सो यहाँ mg इक्वल टु के हुन्छ त gmm/d², अनि यो m र यो m सेम हुनु पर्यो यो फर्मुला डेराइभ गर्दाखेरि, त्यही भएर यो र यो काट्यो अनि g इक्वल टु के हाम्रो आयो त gm/d², तर यहाँ चाहिँ रेडियसको टर्ममा एक्सप्रेस गर्दाखेरि gm/r² हुन्छ। सो आई होप तपाईँले यो पनि बुझ्नुभयो। यहाँ छ फेदर एन्ड कोइन एक्सपेरिमेन्ट। सो यो एक्सपेरिमेन्टलाई बुझ्नको लागि तपाईँले पहिले भ्याक्युम बुझ्नुहोस्। भ्याक्युम भनेको के हो? भ्याक्युम भनेको जहाँ केही छैन त्यसलाई हामी भ्याक्युम भन्छौँ। जसरी यो कुनै कन्टेनर छ अथवा भेसल छ भने यसभित्र केही छैन, यहाँको जुन एटमोस्फियर छ अथवा एयर छ त्यो सबैलाई बाहिर गरिदिनु हो भने यहाँ केही हुँदैन, त्यहाँ इम्प्टी मात्रै हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त भ्याक्युम भन्छौँ। सो अब यो एक्सपेरिमेन्टले के भन्न खोजेको त्यो हामी बुझौँ। जी भन्नुको अर्थ भर्खर हामीले पढिसक्यौँ, एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई हामी के भन्छौँ त जी भन्छौँ। अनि जी जुन हो इज इन्डिपेन्डेन्ट अफ मासेस अफ बडी। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, एउटा 5 केजीको बडी छ, अर्को यहाँ 50 केजीको बडी छ। जब यसलाई ड्रप गरिन्छ दुवैलाई भने यो दुवै चाहिँ ग्राउन्डमा सेम टाइममा रिच गर्छ, अथवा यो दुवैमा जुन प्रोड्युस हुने एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो त्यो सेम हुन्छ। अब तपाईँ भन्नुहुन्छ कि हामीले त जहिले पनि जसको मास बढी छ त्यो पहिला सर्फेसमा आएको हेर्छौँ, अथवा त्यो पहिला खसेको हामी हेर्छौँ, अनि जसको मास कम छ त्यो पछि खसेको हेर्छौँ, तर त्यो चाहिँ मात्रै एटमोस्फियर भएकोमा हो। यदि अर्थमा एटमोस्फियर नभएको भए मास जतिसुकै भए पनि दुवै बडी चाहिँ सेम टाइममा ड्रप हुने थियो। फर इक्जाम्पल यदि मुनमा गएर कुनै डिफ्रेन्ट मासको बडीलाई ड्रप गर्ने हो भने दुवै चाहिँ सेम टाइममा आउँछ। अनि तर यहाँ के छ भने एब्सेन्स अफ एयर रेजिस्टेन्स अथवा भ्याक्युम, एयर रेजिस्टेन्स चाहिँ हुनु भएन। अब यो बुझ्नको लागि एक्सपेरिमेन्टलाई हामी एउटा भिडियो प्ले गर्छौँ। सो यो भिडियो हेर्नुहोस्।
सुरुमा त हामी एयर रेजिस्टेन्समा हेर्छौँ। यहाँ तपाईँले एउटा फिदर र एउटा बललाई झुन्डिएको देख्न सक्नुहुन्छ। अब यो भिडियो अन भयो अनि यहाँ तपाईँले पहिला बल आएको हेर्न सक्नुहुन्छ। यो हुन्छ एयर रेजिस्टेन्समा अथवा यो हाम्रो अर्थको सर्फेसमा जहाँ एटमोस्फियर छ। अब हामी कुरा गरौँ विथआउट एयर रेजिस्टेन्सको, जहाँ कुनै पनि एयर छैन, यो भ्याक्युममा हो। यहाँ हेर्न सकिन्छ कि दुवै एकसाथमा खस्दैछ अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटी दुवैको एक हो। अनि यो चाहिँ कुनै एडिटेड भिडियो होइन, यसको ओरिजिनल भिडियो पनि तपाईँले पाउन सक्नुहुन्छ। यो एक्सपेरिमेन्ट सर्च गर्दाखेरि युट्युबमा अनि बीबीसीले अपलोड गरेको तपाईँले पाउन सक्नुहुन्छ। नेक्स्ट हो फ्री फल एन्ड वेटलेसनेस। यो दुवै जुन फ्री फल र वेटलेसनेस हो, यसको डेफिनेसन यसभित्रै नै लुकेको छ। जसरी फ्री फल भनेको के हो? इफ द बडी इज फलिङ अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी, कुनै पनि बडी यदि ग्राभिटीको इन्फ्लुएन्स अथवा ग्राभिटीको प्रवाहमा मात्रै फल भइरहेछ भने हामी त्यसलाई के भन्छौँ त? फ्री फल भन्छौँ। तर त्यहाँ कुनै पनि एक्सटर्नल रेजिस्टेन्स हुनु भएन। फर इक्जाम्पल, यहाँ एउटा बडी छ र यसलाई हामी अर्थको सर्फेस मानेका छौँ अनि यो जुन बेला ड्रप हुन्छ त्यो बेला यहाँबाट कुनै पनि केही पनिले यसलाई अपोज गर्नु भएन, केही पनि डिस्टर्बेन्स हुनु भएन, एकदम फ्रीली फल हुनुपर्छ। त्यसलाई नै हामी के भन्छौँ त? फ्री फल भन्छौँ। अनि यसको अर्को पनि तरिकाले तपाईँले डेफिनेसन लेख्न सक्नुहुन्छ। जसरी इफ ए इज इक्वल टु जी, अथवा कुनै पनि बडी यदि सर्टन हाइटबाट खसिरहेछ भने यदि त्यसमा प्रोड्युस भएको एक्सेलरेसन जी को इक्वल छ भने त्यसलाई नै हामी के भन्छौँ त? फ्री फल भन्छौँ। कुनै पनि बडीको यदि एक्सेलरेसन जी को बराबर भयो भने त्यसलाई हामी के भन्छौँ त? फ्री फल भन्छौँ। त्यसपछि हो वेटलेसनेस। अब यो फ्री फलसँग रिलेटेड नै हो वेटलेसनेस। वेटलेसनेस भनेको के हो भने जुन बेला कुनै पनि बडीको वेट जिरो भइहाल्छ त्यसलाई नै हामी के भन्छौँ? वेटलेसनेस। यसको डेफिनेसन लेख्दाखेरि द स्टेट अफ बडी वेन इट्स वेट इज इक्वल टु जिरो। अनि वेट चाहिँ कुन बेला जिरो हुन्छ भने वेटको फर्मुला के हो? डब्लु इज इक्वल टु एमजी अथवा फोर्स इज इक्वल टु एमजी लेख्दा पनि भयो। अनि वेट चाहिँ दुईवटा कन्डिसनमा मात्रै चाहिँ जिरो हुनसक्छ। एउटा के हो त? अर्थको सेन्टरमा र अर्को हो स्पेसमा। इक्जाममा चाहिँ वेटलेसनेसको कन्डिसन लेख्न सोध्न सक्छ। सो यसको तीनवटा कन्डिसन तपाईँले लेख्न सक्नुहुन्छ। एउटा चाहिँ वेन द बडी इज फलिङ फ्रिली, अनि त्यसपछि अर्थको सेन्टरमा र स्पेसमा। त्यसपछि मोस्ट इम्पोर्टेन्ट के हो भने न्युमेरिकल प्रोब्लम्स। न्युमेरिकल प्रोब्लम्सको लागि तपाईँले के बुझ्नुपर्छ भने यदि मासेस अफ द बडी चाहिँ केजीमा दिएको छैन भने त्यसलाई पहिला केजीमा कन्भर्ट गर्नु होला। जसरी मासेस अफ द बडीलाई तपाईँले ग्राममा देख्न सक्नुहुन्छ क्वेसनमा भने त्यसलाई किलोग्राममा लग्नु होला। किनकि यहाँ तपाईँले ग्रेभिटेसनल कन्स्ट्यान्टको जुन भ्यालु हो 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। सो यो जुन न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर छ भने यसको अर्थ के हो भने जति पनि मासेस अफ द बडी छ त्यसलाई तपाईँले केजीमा लग्नु होला। अनि डिस्टेन्स बिट्विन जुन सेन्टर हो यो किलोमिटरमा छ अथवा सेन्टिमिटरमा छ भने त्यसलाई मिटरमा चेन्ज गर्नु होला। अनि त्यसपछि म्याथ मात्रै त्यहाँ रहेको हुन्छ अनि क्याल्कुलेसन राइट छ भने तपाईँले मिलाउन सक्नुहुन्छ। यो सबै कुरा हामीले डिटेलमा गर्छौँ नेक्स्ट भिडियोमा। आजको लागि यति नै राखौँ। यदि यो भिडियो तपाईँको लागि इन्फर्मेटिभ रहेको छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। यस्तै खालको कन्टेन्टको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू एभ्रिवान।